बल्खु र कालीमाटीको तरकारी तथा फलफूल बजारमा वाणिज्य विभागले आकस्मिक अनुगमन गरेको छ। शुक्रबार बिहान 3 बजे नै अनुगमन गर्न पुगेको विभागले कालीमाटीका 7 र बल्खुका 8 गरी 15 वटा तरकारी पसललाई कारबाहीको लागि सिफारिस गरेको छ। बिल बिजक बिनै कारोबार गरेको तथा बिचौलियाको काम गरेको भेटिएपछि टोलीले कारबाही सिफारिस गरेको हो। किसानसँग तरकारी खरिद गरेको बिल बिजक बिनै बजारमा तरकारी तथा फलफूलको बिक्री वितरण भइरहेकाले कति मूल्य बढाइएको हो भन्ने यकिन गर्न नसकिएको विभागको अनुगमनको टोलीले जनाएको छ। बाढी र पहिरोलाई कारण देखाउँदै पछिल्लो केही दिनदेखि तरकारी तथा फलफूलको मूल्य 81 बढाइएको छ। बिल बिजक बिनै बजारमा तरकारी तथा फलफूलको बिक्री वितरण भएको प्रति कालीमाटी र बल्खुका तरकारी व्यापारीहरू भने असन्तुष्ट छन्। उपभोक्ताहरू जहिले पनि हतार हतारमा हुने गर्दा पनि बिल काट्न नभ्याइएको भन्दै व्यापारीहरू टार्ने बहाना गर्छन्। तपाईँ किन आउनु भएको छ, तपाईँलाई हतार भइरहेछ, गाडी जान लागेको छ, एकजना तपाईँ पनि बिल माग्नु न, हामीलाई पनि दिनलाई गाह्रो छ नि त कि होइन, एकजना कि तल हुँदैन भन्नु पऱ्यो, कस्टमरलाई हतार पठाउनु त भएन, हामी यही पेसा गरेर बसेका मान्छे होइन, तपाईँले पनि अब हतार भइरहेछ बिल माग्नुहुन्न, हामी पनि सबैजनाले बिल काटेर साध्य लाग्दैन, अनि फेरि अब काट्नु पनि आउँदैन होला, काट्नु पनि जान्दैन होला होइन, लेख्न पढ्न पनि आउँदैन, सुन्नुहोस् एउटा कुरा होइन, अनि त्यो मान्छेलाई धेरै गाह्रो छ नि, म भाडा पनि तिर्नु पऱ्यो, मैले पनि खानु पऱ्यो, मेरो बालबच्चा हेर्नु पऱ्यो, 25,000 तलब दिन त सक्दिनँ, 25,000 तलब नभए यहाँ कहाँबाट मान्छे आउँदैन। देशमा ठुला ठुला घोटाला गर्नेहरूलाई कारबाही गर्न नसकेको र सामान्य तरकारी बेच्ने व्यापारीहरूले चाहिँ गाँजा चरेस नै बेचे झैँ अनुगमन गरेको भन्दै व्यापारीहरू असन्तुष्टि पोख्छन्। तरकारी तथा फलफूल किसानदेखि 3-4 चरणपछि मात्रै बजारसम्म आइपुग्ने हुँदा तरकारीको मूल्यमा वृद्धि हुने गरेको उनीहरूको भनाइ छ। मेरो बुवाले धार्केमा काँक्रो 70 रुपियाँ त्यहाँ पठाउनुहुन्छ किसानलाई, बुवा किसान हुन्छ, 70 रुपियाँ बेच्नुहुन्छ, म यहाँ 120 रुपियाँ किनेर खान्छु। अब यो महँगो भन्ने विषय त आफैले रोकथाम गर्ने हो। मन्दी त बजार सर्टेज भएर तरकारी नआएर गाउँबाट, अब यो झरी पर्ने सिजनमा साउन भदौमा तरकारी कहाँबाट, कसले खेती गरेको हुन्छ, सबैजना सहरमा बस्छन्, गाउँमा कोही बस्दैन, खेतबारी सबै बाँझ हुन्छ, कहाँबाट तरकारी पाउनु र? हरियो सागपात भयो सबैमा, टमाटर 120 रुपियाँ, ढक्को 600 रुपियाँ छ अहिले, आलु 200 रुपियाँ ढक्क, खै अब सोध्यो अब महँगै छ महँगै आउँछ भन्छन्, अब के गर्नु, महँगी कसरी गर्यो भने अब किसान यहाँ आइपुग्दैन, 3 स्टेप 4 स्टेपबाट सामान यहाँ आइपुग्छ, यहाँ आउँदा आधी फाल्नु पर्छ, अब गाडी भाडा पनि तिर्नु पऱ्यो, कुल्ली भाडा पनि तिर्नु पऱ्यो, यहाँ पसल भाडा पनि तिर्नु पऱ्यो पऱ्यो नि, अनि यहाँ खाइ खुराकी यहाँ सबैको व्यवस्थाहरू त मिलाउनै पऱ्यो, अनि भन्दाखेरि अब महँगी भन्छन्, अब सबै भन्छ अरे खायो अरे, यो सरकारै राम्रो छैन नानी, 2 नम्बरी गर्नेले रातारात कमाइरहेछ, कहाँ गएर के गरिरहेछ, यिनको केही वास्ता छैन, यहाँ तिउन बेच्ने मान्छेले चाहिँ यहाँ गाँजा चरस बेच्छ, यस्तो खोज तलास गरेछ के गरेछ कसो। यो भारत लगायत विदेशबाट स्वदेश भित्राइने तरकारी तथा फलफूलमा विषादी परीक्षण स्थगन गरिएको छ। यसै गरी मनसुनी वर्षापछि आएको बाढी पहिरोका कारण बजारमा तरकारी तथा फलफूल अभाव छ। अभावको बीचमा व्यापारीहरूले अस्वाभाविक मूल्य वृद्धि गरेपछि अनुगमन गरिएको विभागले जनाएको छ। तसर्थ स्वदेश भित्र नै उत्पादनमा पनि विषादी परीक्षण हुनुपर्ने र स्वदेशमै उत्पादनको वातावरण बनाउनु पर्नेमा उपभोक्ताहरू जोड गर्छन्। सबै जसो नै गाउँघरमा खेती किसानी छोडेर काठमाडौँ केन्द्रित भएका कारण तरकारी तथा फलफूल उत्पादन कम तर माग अत्याधिक छ। यो चाहिँ किन नेपाली जनतामाथि खेलवाड गर्नु भएन, विषादी औषधि हाल्नु भएन, जे छ त्यही खाने गर्नु पर्यो भन्ने कुरोले नै त्यो भयो, किनभने अब त्यो खाए मान्छेलाई क्यान्सर के भयो भन्छ नि, यही हो, त्यस कारण शुद्ध खाउँ, थोरै खाउँ, मिठो खाउँ, विषादी प्रयोग नगरौँ भन्ने हो। जिउको लागि हानिकारक छ होइन, त्यसलाई खानु हुँदैन, अलि त्यो मल विषालु छ नि, त्यसलाई नप्रयोग गर्ने, राम्रो मल प्रयोग गर्ने, अब बानी नै भइसक्यो भन्नुपर्छ। अब त्यो त अब जुन लाउँछ नि तरकारी लाउने अब किसान हुन्छन् नि, उहाँहरूलाई सचेत गराउनु पर्छ। ग्राहकहरूले आउँछन् यस्तो यस्तो कुहिएको यस्तो नराम्रो भन्छन्, विषादी हालेर टलक्क टल्काए मात्रै राम्रो हुन्छ, के भन्नु, विषादी नभए त तरकारी नै हुँदैन। महँगी त यो सरकारको कमजोरी हो, यो सरकार छ जस्तो छैन, सुन्नुहोस् किसानले समयमा बन्दाको भाव नपरेर बारीमा जोत्नु पऱ्यो, त्यो बेला यहाँ मिडियाहरू कोही आउँदैन, जब अलिकति बजारमा अब यो साउनमा कहाँ खेती हुन्छ र, यहाँ सुन्नुहोस् अब मेरो बाउका 3 छोराछोरी सबै काठमाडौँमा छन्, गाउँमा बारी बाँझो छ, अनि यहाँ सस्तो खाना खोजेर कहाँ पाइन्छ र, अनि सबैजना चाहिँ सुटबुट लाएर हिँड्छन् नेपाली जनताहरू, अनि
ताजा तरकारी बिचारी नभएको खानालाई के भन्नु, गाउँमा बस्दै नि खेती कसरी गर्नु, सबै जग्गाबारीहरू बाँझो छ, अनि यहाँ किन्ने ग्राहकहरूलाई चाहिँ चाहिन्छ टल्केको चिल्ला चिल्ला तरकारीहरू चाहिन्छ, बिसारी नहाली त्यस्तो कसरी फलाउन सकिन्छ, खानुपर्छ नि, जस्तो नराम्रो जस्तो भयो त्यस्तै तरकारी खाए पो हुन्छ त, सस्तो मूल्यमा पाइन्छ, टल्का र बिसारी नै बिसारीले यो क्याप्सिकमहरू परबलहरू टल्का र सबै टल्का ल्याउनु पर्ने हुन्छ। पछिल्लो समय आएको बाढी र पहिरोका कारण तरकारी फलफुल बजारमा कम आयात भएको छ, कम आयातसँगै तरकारीको मूल्य महँगो भएको हो, तर यही बहानामा उपभोक्ताको ढाँड सेक्ने व्यवसायीले बिल बिजक बिना नै बजारमा तरकारी तथा फलफुलको बिक्री गर्नु गलत छ। मुख्यतया उपभोक्तालाई स्वस्थ सस्तो तरकारी फलफुल बिक्री गर्नु व्यवसायीको व्यावसायिक धर्म हो भने राज्यले पनि बजारमा हुने बदमासीको नियमन र अनुगमनलाई कडाई गर्दै राज्य भएको अनुभूति दिलाउन सक्नुपर्छ। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबिसी रिपोर्टर सपना थामी, काठमाडौँ।